यो सिंगो देशलाई समाउन चाहन्छु रोल्पाबाट एउटा नयाँ राजनीतिक दलका रूपमा हामीले के सिक्नु पर्छ नयाँ राजनीति गर्छु भनेर उदाएका नेताहरूले के सिक्नु पर्छ के बिर्सनु पर्छ के गर्नु पर्ने रहेछ के गर्नु हुने र हुँदैन रहेछ भन्ने कुरा देशलाई सुनाउन चाहन्छु रोल्पावासीले अपेक्षा गरेका जुन अत्यन्त साना आधारभूत कुराहरू हुन् त्यो अपेक्षाको सानो लिस्ट छ धेरै लामो लिस्टै छैन सानो हुन सक्ने गर्न सक्ने लिस्ट छ त्यो लिस्ट देशलाई सुनाउन चाहन्छु र जे जस्तो भए पनि मैले बारम्बार भन्दै आएको छु नेतृत्वको नियतमा खोट थियो होला थिएन होला त्यो भविष्यले अझै बताउला तर युद्धमा होमिएका एक एक व्यक्तिहरूको त्यागमा बलिदानीमा अलिकति पनि खोट थिएन उनीहरू यो देश बनाउनका लागि भनेर नै ज्यानको हत्केलामा लिएर लड्ने हिँडेका हुन् त्यस कारणले नेतृत्वको बारेमा मलाई भन्नु केही छैन तर ती तमाम मानिसहरू जो यो देश यो समाज बदल्छु भनेर ज्यानको समेत बाजी लगाएर हिँडेकाहरूप्रति मेरो अथाह सम्मान छ रहिरहनेछ तिनले देखेको सपना र तिनको नेतृत्वले देखाएको सपना बिच कहाँ तालमेल मिलेन त्यो बुझ्ने विषय हो तर आम सर्वसाधारणले देखेको सपना चाहिँ समृद्ध नेपालको सपना थियो एउटा आफ्नो आफन्तको परिवारको होइन कि सन्ततिको आउनेवाला सिङ्गो पुस्ताको भविष्यका लागि ज्यान दिएका थिए यो कुरा अलग हो कि नेतृत्वले आफ्नो सन्तति हेऱ्यो उनीहरूले सिङ्गो देशको भावी सन्तति हेरेका थिए भन्ने कुरामा मलाई पनि सम्झना छ हामीले सबै सन्देशहरू बोकेर म जाँदैछु र यी आवाजलाई विभिन्न ढङ्गले विभिन्न चरणमा म काठमाडौँबाट सदनबाट र विभिन्न मञ्चहरूबाट निरन्तर उठाइरहेको छु यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिष्ठा सदस्य लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू यही बेलामा चाहिँ यो अनुकूल समयमा रोल्पा छिर्नुको उद्देश्य के होला भनेर सबैले चासो चाहिँ देखाएका छन् यो अन्तिम दिन तपाईँ प्रश्न बहादुर जनतालाई एउटा राजनीति एउटा भूगोल समुदाय देशका हरेक भूभागहरू यहाँको सांस्कृतिक विविधता लगायत त्यहाँका विभिन्न महत्त्वहरूलाई बुझ्दै जानु नै राजनीतिको एउटा पाठ हो एउटा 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 पाठ हो महत्त्वपूर्ण छुटाउने नहुने पाठ हो राजनीतिक दलका रूपमा रोल्पाबाट बुझ्नुपर्ने सिक्नुपर्ने जान्नुपर्ने कुराहरू धेरै भएको हुनाले मैले रोल्पा छानेको विभिन्न साथीहरूलाई अन्य विभिन्न ठाउँमा उहाँले जानुभएको छ पार्टीका सबै साथीहरू संविधान दिवसको यो अवसरमा हामी हिन्दू साता भए नै विभिन्न ठाउँमा छरिएका छौँ केन्द्रीय नेताहरू हुनुहुन्छ ठाउँ ठाउँमा पुग्नुभएको छ मैले चाहिँ रोल्पा मैले अघि भनेका यी विविध कारणहरूले गर्दा रोल्पा छानेको हुँ त्यसैले यसको राजनीतिक अर्थ त छ म यहाँ आइरहँदा गयौँ सर्वसाधारणले भन्नुभयो हामीले भोट दिएका नेताहरू चाहिँ धेरै देख्न पाइँदैन चुनावका बेलामा प्रायः देखिनुहुन्छ तर तपाईँ आउनुभयो तपाईँ जहाँबाट निर्वाचित भए पनि रोल्पाको आवाज उठाइदिनु होला हामी खुसी छौँ नेताहरू यसै गरी आएर जनतासँग घुलमिल गरेर उनको समस्या सुनिदिए मात्र पनि हामीलाई राम्रो लाग्छ भनेर भन्नुभएको छ त्यस कारणले यसको राजनीतिक अर्थ भन्नु नै रोल्पाको विषयमा बुझ्ने रोल्पाको इतिहास रोल्पाली जनताका मार्फतबाट मुलुकलाई नै कुन ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ आम नागरिकका चाहना के छन् तिनलाई कसरी बुझ्न सकिन्छ उनले अनुभूत गर्ने गरी कसरी चाहिँ परिवर्तन महसुस गराउन सकिन्छ भन्ने कुरा जान्नको लागि परिवर्तनको एउटा ठुलो एउटा इफिसेन्टको रूपमा रहेको रोल्पा आउनै पर्ने थियो त्यस कारणले रोल्पा आएको छु सायद फेरि पनि म रोल्पा आइरहन्छु रोल्पावासीले मलाई असाध्यै धेरै माया गर्नुभएको मैले पाएँ हरेक ठाउँमा हरेक चोकमा स्वागत गरेर माया गरेर उत्साह भरिदिएर मलाई अझ बढी उत्साहित बनाउनु भयो